संविधान नै भ्रष्टाचारीलाई संरक्षण गर्ने गरी बनाइएको हो। त्यसो हो, त्यसो देखिन्छ प्रश्न देखिन्छ। तपाईँ एउटा कुनै त्यस्तो स्टिङ अपरेसनद्वारा पक्रिएको मान्छे, कुनै एउटा उच्च पदस्थ मान्छेको नाउँ भन्नुहोस्। संविधानको धारा 239 ले उनीहरूलाई भ्रष्टाचार सक्दो गर भन्छ। चारजना एमालेका संसद सदस्यहरूले, प्रदेश सदस्यहरूले फ्लोर क्रस गर्दा करोड खाए भनेर भनेको छ। त्यो करोडको स्रोत देखाउ न। भ्रष्टाचारका कुरा गर्ने स्टिङ अपरेसन, खुवाउनेले कहाँबाट ल्याएर खायो, खुवायो, खानेले खायो हो त्यसमा त्यो स्टिङ अपरेसन जात त्यो अख्तियार सक्सेस के गर्न तिनीहरूलाई। वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। केही राजनीतिक सँगै केही कानुनी विषयका जटिलताहरू पनि छन्, यो विषयमा उहाँसँग कुराकानी रहनेछ। सर्वप्रथम त स्वागत छ सर यहाँलाई। हजुर धन्यवाद, नमस्कार। अब अहिले सर्वोच्च अदालतबाट यस्ता फैसलाहरू आइरहेछ कि अब सिङ्गो देश तरङ्गित हुने खालका फैसलाहरू, राजनीति पनि यो वा त्यो रूपमा अदालतमै डिपेन्ड हुने स्थिति त पुगिसक्यो र हिजो एउटा अलि सुन्दा अलिकति अचम्म फरक लागे पनि त्यसभित्रको अन्तर्य केही रहला। यो अख्तियारले गर्ने स्टिङ अपरेसनलाई चाहिँ नगर्नु भन्ने आशयको एउटा फैसला गरेछ सर्वोच्च अदालतले। यो के हो? यसले भ्रष्टाचार बढाउने भयो कि घटाउने भयो कि साँच्चै त्यस्तै थियो कि यसभित्रका अन्तर्य के होला? सरसँग एकचोटि बुझौँ भनेर। धन्यवाद। पहिलो कुरा त के हो भने हामीले के बुझ्नुपर्छ भने संविधान भनेको राज्य सञ्चालनको विधान हो। त्यो राज्य सञ्चालनको व्याख्या गर्ने अन्तिम अधिकारी भनेको को हो? सर्वोच्च अदालत हो। संविधानको व्याख्या गरेर सम्मानित सर्वोच्च अदालतले राजनीति गर्यो कि संविधानको व्याख्या गर्यो? कसरी छुट्याउनुहुन्छ? प्रतिनिधि सभाको विघटन र पुनर्स्थापनामा पनि सर्वोच्च अदालतले पुनर्स्थापना हुन्छ भन्यो। त्यो राजनीति हो कि संविधानको व्याख्या हो? यसै कारणले गर्दाखेरि राज्य सञ्चालनको विधान संविधानलाई राजनीतिक रूपबाट निरपेक्ष भएर हेर्न सकिँदैन, एक। र अर्को कुरा के हो भने जनताले न्याय निसाब पाउने अथवा अपराध कसुरमा सजाय हुने भन्ने कुरा पनि मुलुकको कानुन र संविधान बमोजिम हुने हो। कानुन कसले बनाउँछ? विधायिकाले बनाउँछ। विधायिकाले बनाएको कानुन कसले लागू गर्छ? न्यायपालिकाले गर्छ। यसकारणले गर्दाखेरि विधायिकाले कानुन बनाउँदा त्यो विधायिकाले राजनीति गर्यो कि कानुन गर्यो? अनि त्यो कानुनको प्रयोग सर्वोच्चले गर्दा राजनीति गर्यो कि कानुनको व्याख्या? अनि यो यसका विरोधाभासहरू त आफ्नो मान्छेले व्याख्या गरिरहेका छन्, गर्छन्। एकछिन यो विरोधाभास होइन कि इन्टरडिपेन्डेन्सी, यसरी बुझ्नुपर्छ हामीले। यो विरोधाभास अन्तरसम्बन्धित छन् यो विषयहरू। त्यसैले कार्यपालिका, विधायिका र न्यायपालिकाका लागि सेपरेसन अफ पावरको कुरालाई ल्याएर यसरी हेर्नु पर्यो। होइन भने त म संविधान बनाउने, म कानुन बनाउने, व्याख्या गर्न तपाईँलाई किन लाउने? मै व्याख्या आफै गरे मैले बनाएको त म पो जान्दछु, तपाईँ के साट्नुहुन्छ? यस कारणले गर्दाखेरि न्यायका मान्य सिद्धान्त प्रजातान्त्रिक मूल्य र मान्यता अन्तर्गत हो भनेर हामीले बुझ्नुपर्छ। र इन्कन्सिस्टेन्सिज अथवा कहिलेकाहीँ असङ्गत कुराहरू आए कि भनेर भन्ने हो भने घरमा नुन पनि राख्नुपर्छ, चिनी पनि राख्नुपर्छ। तर चियामा नुन र तरकारीमा चिनी हाल्यो भने चाहिँ भएन नि। यसकारणले गर्दा यसलाई यसरी नै बुझ्नुपर्छ होला भन्ने कुरा निवेदन गरेर अब यो अहिले रङ्गे हात पक्राउ गर्ने कुराले भ्रष्टाचारलाई बढावा दियो कि भ्रष्टाचारलाई निरुत्साहित गर्यो भन्ने कुरा गर्ने हो भने भ्रष्टाचार कहाँबाट प्रारम्भ हुन्छ? मलाई लाग्छ भ्रष्टाचारको सुरुवात राजनीतिक नेतृत्व तहमा बसेकै निकायहरूबाट सुरु हुन्छ र त्यसलाई मलजल गर्ने काम कारबाही अथवा कसरी गर्ने, के गरेर गर्ने, कताबाट गर्ने, ऐन के हो, कानुन के हो, नियम के हो त त्यो राजनीतिक मान्छेलाई थाहा हुँदैन, निर्वाचन जितेर आएका मान्छेलाई। त्यसैले तिनीहरूले भूमिका मिलाउने ऐन कानुनवाला कुरा देखाइदिने हो र त्यसलाई चाहिँ अब कानुनद्वारा कसरी स्केप हुन सकिन्छ, लामो विषय हुन सक्छ, हामी फेरि त्यसमा कुरा गर्न सक्छौँ। तर अहिले स्टिङ अपरेसन भनेको कुरामा चाहिँ यो वास्तवमा अख्तियारले जसलाई मन लाग्यो त्यसलाई फसाउन सक्ने अवस्था भयो। म अख्तियारमा, म अब मालपोतमा अथवा गुठीमा, भूमि सुधारमा, जहाँसुकै हुँ, फेरि हेर्नुहोस् है, अदालत बाहेक म अदालतमा तपाईँले पक्रिन सक्नुहुन्न। अनि त्यहाँबाट भएपछि अब तपाईँलाई रिस उठ्यो भने उसलाई चाहिँ तपाईँले होइन घुस दिनको लागि भनेर त्यो पोलिमर नोटसोटमा के लगाएर त्यो पठाइदिनुहोस्। अनि त्यहाँबाट होइन हाकिम साहब अथवा खरदार साहब
यो कुरा गरिदिनुहोस् न, म 50,000 दिन्छु, लाख रुपियाँ दिन्छु भनेर भनेको कुरालाई तपाईँले पक्रिने कारबाही गर्नुभयो भने त एक त उसले स्वच्छ सुनवाईको मौका पनि पाउँदैन, किनभने रङ्गे हात तैँले त पक्रिया छ नि, नोट त मगाएको थियो भने। नोट कसको? अख्तियारको। नोट त मेरो होइन नि, मेरो नोटको घुस त होइन। अनि जतिखेर जसलाई चाह्यो फेरि त्यसमा पनि तल्लो लेभलका मान्छेहरूलाई यो काम कारबाही गर्ने जे कुरा भएको थियो, यसले स्वच्छ सुनवाईको सिद्धान्तलाई पनि प्रताडित गरेको थियो। र यो काम कारबाहीले गर्दाखेरि अख्तियारमा बसेको मान्छेले जसलाई जतिखेर मन लाग्यो फसाउन सक्ने अवस्था थियो। त्यो त एउटा पाटो थियो, तर यसलाई चाहिँ हामीले त्यो ढङ्गले व्याख्या नगरिकन साँच्चै भ्रष्टाचारीहरू पनि त समातिन्थे नि त्यसरी गरेर भन्ने हो भने त उनीहरूको त मनोबल त बढ्ने भयो, खुलेआम भ्रष्टाचार हुने भयो। अझ 400 भन्दा बढी अदालतमै विचाराधीन रहेका चलिरहेका मुद्दा नै खारेज हुने अवस्थासम्म पुगे भन्नेसम्म तहमा पुग्दाखेरि त्यो पक्षबाट मात्रै हेर्नु न्यायोचित हुन्छ। यसो गरौँ न, घुस दिने र घुस लिने दुइटै कसुरदार हुन् भनेपछि घुस दिन तपाईँ मन्जुर हुनुभयो, म घुस लिन मन्जुर भएँ, तपाईँ र म कसुरदार भयौँ। घुस दिने मान्छेलाई आजसम्म कारबाही भएको छ? किनभने तपाईँले भने जस्तो अख्तियारले रङ्गे हात पठाएको छ, अख्तियारलाई त पक्रिया छैन त, अख्तियारलाई त फेरि भ्रष्टाचार त लागेको छैन। तर मैले घुस दिएको छु भनेदेखि एकछिनलाई मान्नुहोस्, मैले मेरो पैसा घुस दिनु पर्यो नि, तपाईँले आफ्नो पैसा किन दिएर मलाई पठाउनुहुन्छ? यस कारणले गर्दाखेरि के हो भनेदेखि र फेरि अहिले जुन घुसको यति मान्छे 400-300 भन्नुहोस्, अर्बौंको सङ्ख्यामा अथवा करोडौंको घुस भ्रष्टाचारको बारेमा अख्तियारले के गर्न सकेको छ? केही भएको छ? र अहिले रङ्गे हात काम कारबाही गरेर देशमा घुस भ्रष्टाचारको गतिविधि घटेको रहेछ कि बढेको रहेछ? तपाईँले भने जस्तो अथवा हामी सबैले जानेकै कुरा हो, 400-500 त्यस खालका मुद्दाहरू छन् भने त अहिले एमनेस्टी इन्टरनेसनलको रिपोर्ट अनुसार त अर्ब भ्रष्टाचार गर्ने मान्छेहरू त राज्य सत्तामा बसेका छन्, तिनीहरूमाथि त केही कारबाही भएको छैन। यसैले गर्दाखेरि चाहिँ अब ट्रान्सपेरेन्सी इन्टरनेसनलकै कुरा गरौँ अथवा यो ललिता निवास, अब धेरै छन्, अब किन दोहोऱ्याइराख्नु पर्यो। यसै कारणले गर्दाखेरि हामीले भ्रष्टाचार जहाँबाट हुन्छ त्यसलाई चाहिँ नियन्त्रण गर्ने कुनै प्रयासै गरेका छैनौँ। संविधानै हामीले त्यस्तो बनायौँ भन्ने कुरा म तपाईँलाई निवेदन गर्न सक्छु। संविधानको धारा 239ले सम्पूर्ण भ्रष्टलाई संरक्षण गरेको छ। त्यो कसरी भने संविधानको धारा 101 बमोजिम महाभियोग लाग्न सक्ने पदाधिकारीले गरेको भ्रष्टलाई संविधानको धारा 239 को उपधारा 2 बमोजिम अख्तियारले पक्रिन सक्दैन। संवैधानिक परिषदले नियुक्ति कसलाई गर्छ? अख्तियारको प्रमुख, अख्तियारको कमिटीलाई गर्छ होला, सर्वोच्च अदालतको जजहरूलाई गर्छ, अथवा लोकसेवा जहाँ भ्रष्टाचार हुन्छन् ती सबै ठुला मान्छेहरूलाई त्यहाँ भ्रष्टाचार हुन्छ। र तिनीहरूलाई चाहिँ संवैधानिक परिषदको नियुक्ति भएपछि यसले कसुर गर्यो भन्दाका लागि 101 बमोजिम महाभियोग लगाउनु पर्छ, किनभने संसदीय सुनवाई समितिबाट आएको हुन्छ। अनि संसदीय महाभियोग लगाउँदाखेरि 2/3 पास गरेर मात्रै निकाल्नुपर्छ। भ्रष्टाचार कसले गर्छ? ठुलो पदमा बसेको मान्छेले नै गर्छ। अहिले 2 लाख 4 लाखको तपाईँले जतिवटा अहिले यो 400 वटा मुद्दा हामीले त्यो हिसाब गरेका होलाौँ, मलाई लाग्छ एउटा मुद्दा मैले पनि हेरिराखेको छु कि एउटा गलत प्रतिवेदन दियो भनेर एउटा कुनै कर्मचारीमाथि मुद्दा लगायो, गलत प्रतिवेदन दियो, 1 रुपैयाँ घुस खायो भनेको छैन। अख्तियार दुरुपयोग अनुसन्धान के अरे भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम 1 रुपैयाँ घुस लिनु खानु गरेको छैन भने प्रतिवेदन गलत दियो भनेको छ। तर त्यो प्रतिवेदन मन्जुर गर्नेलाई पनि मुद्दा लगाएको छैन। यो हाम्रो विकास क्षेत्र कोष हुन्छ नि, संसद सदस्यको विकास क्षेत्र कोष, त्यस अन्तर्गतको मन्दिर बनाउने कुरामा एउटा इन्जिनियरले गलत प्रतिवेदन दियो भनेर त्यसलाई मुद्दा लगायो। प्रतिवेदन सदर गर्ने मान्छेलाई पनि मुद्दा छैन। त्यो प्रतिवेदन बमोजिम पैसा लिने उपभोक्ता समितिले मन्दिर बनाएर कम्प्लिट भयो, त्यसलाई पनि मुद्दा छैन। प्रतिवेदन दिनेलाई मात्रै। फेरि के भने त्यो प्रतिवेदन मैले दिएँ, तपाईँ चेक जाँच गर्ने हुनुहुन्छ, तपाईँभन्दा मास्तिर सदर गर्ने अर्को इन्जिनियर छ भनेपछि यसको दुरुपयोग भयो। दुरुपयोग
यसै कारणले गर्दा अदालतले के भन्यो भने तिमीले पैसा दिएर पठाउने होइन। सुन्नु न, अब यसलाई अलिकति यो जनसाधारणको मनमा चाहिँ के छ भने स्ट्रिङ अपरेसन भनेको कुनै भ्रष्टाचारीलाई रङ्गे हात समाउने कुरालाई स्ट्रिङ अपरेसन भन्छ होइन त बुझ्दाखेरि। अनि त्यसरी कुनै एउटा भ्रष्टाचारीले घुस खाइरहेको विषयलाई नसमात भनेर अख्तियारलाई अदालतले भन्यो भन्ने सामान्य बुझाइ अहिले त्यसो छ। त्यसो होइन, यसको भित्रको विषय हामीले गलत नबुझौँ न। मसँग तपाईँले घुस माग्नुभयो 20,000 40,000 50,000 लाख 2 लाख जे भन्नुहोस्, मेरो पैसा दिनु पर्यो नि। तपाईँले अख्तियारले मलाई किन पैसा दिने? त्यसो स्ट्रिङ अपरेसनै नकली हुन्छ त्यसो हो। किन भनेदेखि त्यो पैसा त र फेरि यदि साँच्चै भन्ने हो भने त मैले घुस दिइनँ र तपाईँले काम गर्नु भएन भने मैले पब्लिकली किन भन्दिनँ म चाहिँ फल्ना खरदार साहबकोमा मेरो फाइल थियो, मैले यो उसमा यति पैसा माग्यो, मैले घुस दिइनँ र मेरो काम गरेन भनेर त कोही भन्दैन त। घुस त्यसैले घुस मैले दिइनँ भने तपाईँ लिनुहुन्न, नलिएपछि त भ्रष्टाचारै हुँदैन नि। घुस दिनेलाई चाहिँ तपाईँ किन कारबाही गर्नुहुन्न त? र त्यो घुस दिनेलाई कारबाही गर्ने हो भने त घुसको पैसा पठाउनु त अख्तियार नि, मसँग त पैसा रहेन रहेछ। यस कारणले गर्दाखेरि सार्वजनिक गर्नु पर्यो जनताले पनि। म काम गर्न गएको थिएँ जिल्ला अदालतमा, मसँग 5,000 रुपियाँ नलिकन चाहिँ गर्दिनँ भनेर तपाईँले आम सञ्चारमा भन्यो र आम सञ्चार त्यहाँ गयो भनेदेखि, तपाईँले उपल्लो हाकिमलाई गएर भन्नुभयो भनेदेखि म तपाईँलाई एउटा कुरा निवेदन गरौँ, कुरा उठिहाल्यो। एउटा कुनै निवेदन अस्तिको दिन उच्च अदालतमा दर्ता गर्न जाँदाखेरि वादी लेख्नुपर्ने ठाउँमा प्रतिवादी भएछ, प्रतिवादी लेख्नुपर्ने ठाउँमा वादी भएछ, अलिकति उल्टा पर्यो। मैले पक्षलाई भने होइन यति कुरा त्यहाँ फाँटमा भन्नुहोस् न, यो वादीको ठाउँमा अगाडि लेख्ने, प्रतिवादीको ठाउँमा प्रति काटिदिने वादी मात्रै हुन्छ, एउटा अक्षर थप्ने र एउटा अक्षर काट्ने मात्रै भनेको फाँटको मान्छेले मानेन। नमानेपछि हुँदैन रे वकिल साहब भन्यो। नभएपछि मैले हाम्रो चाहिँ नियमावली अथवा कार्यविधि संहिताको दफा 14ले त भएका त्रुटि सच्याउन पाइन्छ भनेर निवेदन लेखिदिएँ। निवेदन लेखेर फेरि गयो, फेरि पनि होइन यता हुँदैन, यो मिल्दैन, त्यहाँ पुर्याउनु पर्छ भनेर हैरान गर्यो। अनि उसले भने ए बाबा म पनि एउटा कुनै आम सञ्चारको पत्रकार हुँ भनेपछि ए तपाईँ पत्रकार हो, पत्रकार भएको भने भए त अघि नै म गरिदिइहाल्थेँ नि। अरे हेर्नुहोस् त, नभएको भए उसले त्यो भनेपछि परिचय दिएपछि चाहिँ मिल्ने, उसले परिचय नदिँदाखेरि चाहिँ अघि भन्दा पनि नमिल्ने, अहिले निवेदन दिँदा पनि नमिल्ने भनेपछि यस्तो अवस्था छ देशको। एक ठाउँमा होइन हरेक ठाउँमा। र यो परिस्थिति कसले बनायो? फेरि पनि अब घुमी फेरि भन्दै गर्दै आउनुपर्ने हुन्छ। सम्पूर्ण न्यायिक नियुक्ति लगायतका अथवा संवैधानिक नियुक्ति लगायतका कुराहरूमा राजनीतिक दलहरूकै हाबी प्रभाव। अहिले खालि यो भ्रष्टाचारलाई बचाउन खोज्यो भन्ने जस्तो एउटा कमन अन्डरस्ट्यान्डिङ क्या, जनरल अन्डरस्ट्यान्डिङ त्यो बुझिन्छ। एकैछिन, सम्मानित सर्वोच्च अदालतले भ्रष्टाचारीहरूलाई बचाउन खोज्नु पर्ने कारण के छ? किन बचाउनु पर्यो? र फेरि मैले भने अहिले ललिता निवास लगायतका, ट्रान्सपरेन्सी इन्टरनेसनल लगायतका कुराहरू अब जे छन् हाम्रा ठुल्ठुला भ्रष्टाचारका ओम्नी प्रकरणका लगायत तिनीहरूमा ती भ्रष्टाचारीहरूलाई पक्रिएर कारवाही गर्ने निकाय चाहिँ पहिले। फेरि अब त्यस्ता कुरामा त स्ट्रिङ अपरेसन भयो भने कहिले सुन्ने छैन। होइन एकछिन तपाईँलाई फेरि मैले भने नि संविधानको धारा 239 को कुरा म तपाईँलाई गर्दैछु। अस्ति बाबुराम भट्टराईले, केपी ओली, प्रचण्ड, शेरबहादुरहरूले नि बुढी गण्डकीमा 9 अर्ब खाए भनेपछि अब एकछिनलाई मान्नुहोस्, मसँग चाहिँ शेरबहादुर देउवाले 3 अर्ब मागेर छ। अख्तियारको चाहिँ स्टिङ अपरेसनको हाकिम तपाईँ, मैले 9 अर्ब दिएँ तपाईँलाई भनेर दिनुहुन्छ? अनि त्यो 9 अर्ब शेरबहादुरका पुर्याएर कहिले गन्ने हो? त्यो कहिले लगाउने हो? त्यो खिच्ने हो, कहिले च्याप्प समाउने हो? होइन, यो स्टिङ अपरेसन होइन, त्यो हुँदैन त्यसरी। यस कारणले गर्दाखेरि वास्तवमा नेपालमा संवैधानिक पदमा रहेका मानिसहरूलाई संविधानको धारा 101 बमोजिम महाभियोग लाग्ने पदको मान्छेहरूलाई, सैनिकलाई, अदालतलाई, संवैधानिक नियुक्तिका मान्छेहरूलाई भ्रष्टाचारमा तपाईँले समाउनै नपाएपछि अनि भ्रष्टाचार कसरी नियन्त्रण हुन्छ? खरदारले गर्छ भ्रष्टाचार कि माथिबाट आउँछ भ्रष्टाचार? एउटा सरुवा र बडुवामा कति पैसाको चलखेल भएको हुन्छ होला? अथवा हामीले हेऱ्यौँ भूतपूर्व
आइजिपी समेत संलग्न भएर एउटा राजनीतिक पार्टीको नेतालाई अथवा संसद सदस्यलाई दल त्याग सम्बन्धी ऐनमा तलमाथि गर्नका लागि अपहरण गरेर ल्यायो भने यिनै बाबुराम भट्टराईहरूले जाहेरी दरखास्त दिए के भयो कार्यवाही? यसकारणले गर्दा यो जे काम कार्यवाही भएको थियो यो अख्तियारमा बसेका त्यो तहका मान्छेहरूले अरू निकायमा बसेका निम्न तहका मान्छेहरूलाई सधैँ जुन थर्काउने काम गर्थे र न्यायाधीशले पनि होइन तैँले त रङ्गे हात गरेको रहेछ, यहाँ त पोलिमर भयो अथवा यो चाहिँ ऊ छ, पानी निलो आउँदो रहेछ, रातो आउँदो रहेछ भनेपछि उसले त अब त्यो नोट त्यस्तो थियो कि थिएन थाहा हुनु पर्यो नि। अनि स्वच्छ सुनवाईको सिद्धान्त चाहिँ के भयो त भनेर सम्मानित सर्वोच्च अदालतले यो कुरा गरेको छ। र फेरि के भने म ओटिभी मार्फत के निवेदन गरौँ भने यो भ्रष्टाचार नियन्त्रणको निरोधको बाटै होइन, भ्रष्टाचार नियन्त्रणको निरोधको बाटो हुनुको लागि राजनीतिक आवरणमा जति प्रकारका भ्रष्टाचार भएका छन् त्यो पदाधिकारी अथवा संविधानको धारा 239ले चाहिँ निषेध गरेका जे व्यवस्थाहरू छन् ती भ्रष्टहरूलाई नसमातुन्जेल मुलुकमा भ्रष्टाचारको अन्त्य हुन्छ। भनेको अहिलेको यो विषयले न त भ्रष्टाचारीलाई संरक्षण गर्छ न भ्रष्टाचार निवारणै गर्छ, निवारणै गर्छ, त्यो केही पनि गर्दैन। र फेरि अर्को कुरा के हो भने फेरि पनि मैले दोहोऱ्याएर भने संविधानको धारा 101 बमोजिम नियुक्ति हुने, न्याय परिषदबाट पदमुक्त हुने, सैनिक ऐन बमोजिम कारबाही हुने मान्छेलाई समाउनै नसकेपछि भ्रष्टाचार कहाँ मसँग हुन्छ? अथवा 2 लाख अथवा एउटा फाँटवालाले 50,000 लियो अरे त्यहाँबाट हुन्छ? र त्यो 50,000 पनि मेरो पैसा होइन नि, तपाईँले दिएर पठाएको भयो त। क्योंकि यहाँले यो कुरालाई एकदम पहिलादेखि नै भन्दै आउनु भएको छ, जो चाहिँ संवैधानिक इजलासबाट सुनवाई भएर नियुक्त हुन्छन् उनीहरूको सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धानले काम गर्न पाउँदैन, अनुसन्धान गर्न पाउँदैन, मुद्दा दायर गर्न पाउँदैन, त्यस्तो छ हो अब व्यवस्था। हो, त्यसैले संविधानको धारा 239 तपाईँलाई मैले धेरैचोटि निवेदन गरेँ, एकचोटि म पढेरै तपाईँलाई निवेदन गरौँ न। त्यसो हो भनेदेखि आम जनताहरू पनि सुसूचित हुने अवस्था आओस् कस्तो संविधान बनाएको रहेछ भनेर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कर्तव्य र अधिकार भन्दै कुनै सार्वजनिक पद धारण गरेको व्यक्ति भनेपछि यी सबै सार्वजनिक पद धारण गरेका व्यक्ति भए, व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कानुन बमोजिम अनुसन्धान गर्न गराउन सक्छ। तर यस संविधानमा छुट्टै व्यवस्था भएको पदाधिकारी र अन्य कानुनले छुट्टै व्यवस्था गरेको पदाधिकारीको हकमा यो उपधारा लागू हुँदैन। एक अर्को कुरा, धारा 101 बमोजिम महाभियोगको प्रस्ताव पारित भई पदमुक्त हुने व्यक्ति, न्याय परिषदबाट पदमुक्त हुने न्यायाधीश, सैनिक ऐन बमोजिम कारबाही हुने व्यक्तिका हकमा निज पदमुक्त भइसकेपछि संघीय कानुन बमोजिम अनुसन्धान गर्न सकिनेछ भने मैले पदमा बसेर अर्बौं भ्रष्टाचार गर्ने तपाईँ पक्रिन पाउनुहुन्न। भोलि निस्किसके 5 वर्ष तपाईलाई त महाभियोग लगाएर निकाल्न मिल्ने त फेरि व्यवस्था छ नि त। महाभियोगबाट निकाले पछाडि त फेरि अख्तियार अनुसन्धान गर्न पायो नि। एकैछिन महाभियोग तपाईले प्रतिनिधि सभाको 2/3 बहुमतबाट पास गर्नुपर्छ, सम्भव छ? देख्नुहुन्छ? किनभने तपाईले संसदीय सुनवाईबाट पास गर्नु भएको छ नि मलाई संवैधानिक पदमा, अनि त्यही संसदले मलाई महाभियोग लगाउँदा 2/3 पास गर्नु पर्यो। भनेको ठुला माछा किन समातेन भन्ने चर्चा चल्छ सधैँभरि। तपाईँले भन्न खोज्नु भएको चाहिँ सबैभन्दा ठुलो भ्रष्टाचार चाहिँ ती ठाउँबाट हुन्छ जो संवैधानिक परिषदबाट नियुक्त भएका छन्। त्यही हो तपाईँले भनेको हो। किनभने तपाईँ मन्त्रीलाई समाउन सक्नुहुन्न, न्यायाधीशलाई समाउन सक्नुहुन्न, सैनिक ऐन बमोजिमको मान्छेलाई समाउन सक्नुहुन्न। मन्त्रीका हकमा पनि यो कुरा लागू हुन्छ र संवैधानिक परिषदबाट त नियुक्त हुँदैन मन्त्री त। हो, किनभनेदेखि ऊ त झन् कार्यकारी व्यवस्थाको प्रमुख भयो नि। अनि त्यहाँ चाहिँ नियमले होइन, एकछिन अर्कै चिजले हो। मन्त्रीले घुस खायो, मन्त्रीले भ्रष्टाचार गर्यो भनेदेखि त्यसलाई पदबाट हटाउनका लागि के गर्नु पर्यो? त्यो प्रधानमन्त्रीले तुरुन्त गर्न सक्छ। एकछिन प्रधानमन्त्री हटाउँदैन, महाभियोग लगाउनुहोस् न। यसै कारणले गर्दाखेरि यो संवैधानिक व्यवस्थाले नै भ्रष्टाचारीलाई प्रोत्साहन दिएको छ, मलजल गरेको छ। यो व्यवस्था रहन्जेल भ्रष्टाचारमा तपाईले कमी आउने। अहिलेको संविधान नै भ्रष्टाचारीलाई संरक्षण गर्ने गरी बनाइएको हो। त्यसो देखिन्छ, प्रश्न देखिन्छ।
अनि स्टिङ अपरेसन त सानालाई गर्ने अख्तियारले नै पैसा लाग्ने र फेरि अहिले पनि उसैलाई फसाउने त्यसका लागि हुन्छ हो। अहिले पनि तपाईँ हामी बिचमा कुरा गरिसक्यौँ, तपाईँ हामीले अघि सुरुमै कुरा गऱ्यौँ 300-400 जना मान्छेलाई चाहिँ मुद्दा छ भने तपाईँ एउटा कुनै त्यस्तो स्टिङ अपरेसनद्वारा पक्रिएको मान्छे कुनै एउटा उच्च पदस्थ मान्छेको नाउँ भन्नुहोस् त। त्यो सिक्टा सिँचाइ आयोजना स्टिङ अपरेसनले पक्रिया हो, विजय गजदारी स्टिङ अपरेसनले पक्रिया हो, के कुरा गर्नुहुन्छ? यसै कारणले गर्दाखेरि यो त्यो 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 खरदार बैदार पिउन फाइल बोकेर ल्याएको त्यो मेरो फाइल अलि छिटो फाँटमा पुर्याइदिएन भोलि आउँदा गर्छु भनेर 5000 दिएर हिँडे मान्छेलाई तपाईँ यो पोलिमर टेस्ट कोनी के गरेर रङ्गी हातवाला गरेर के अर्थ छ भने? ठुला भ्रष्टाचारीले कहीँ कतै पनि तपाईलाई पनि बाधा मैले भने आरामले अहिले भ्रष्टाचार गर्न मिल्ने गरी अहिले पनि माधव नेपाल र बाबुराम भट्टराईजीको विरुद्धमा सर्वोच्चमा मुद्दा चलेर त्यो सकल मिसिल फाइल ललिता निवासवाला कुरामा निर्णय पठाउनु भनेर सर्वोच्चले भनिराखेका छैन। कहाँ हुन्छन् यार यो हाम्रो देशका आम सञ्चारहरू भने? अनि अहिले एउटा खरदारको 10,000 5,000 ए बाबा मैले तपाईँलाई पैसा दिएँ भने समाउनुहोस् न। तपाईँले पैसा दिएर पठाउने उसलाई तपाईँको नियत के? मेरो पैसा त होइन नि, किनभने म त्यो 10,000 दिन सक्ने छुइनँ। अनि अब ल तपाईँ दिन सक्ने हुनु रहेछ, अघि भने जस्तो बुढी गण्डकीको लागि 9 अर्ब गनेर दिए त त्यो अख्तियारको प्रमुख अनि शेरबहादुर देवालय समाता। यस्तो कुरा गर्ने हुँदा अनि संविधान के बनाउनु भएको छ? यो महाभियोग लाग्ने सदस्यहरूले चाहिँ मान्छेहरूले काम कार्यवाही गर्यो, संवैधानिक पदको मान्छे, संसद सदस्य संवैधानिक पद होइन? अनि त्यसलाई समाएर हेर्नुहोस् त, अख्तियारले समाएको छ। माथिल्ला मान्छेलाई चाहिँ भ्रष्टाचार गर्न मिल्ने 239 जोगाउने संविधानको धारा 239ले उनीहरूलाई भ्रष्टाचार सक्दो गर भन्छ। किनभने पदमा बसुन्जेल पक्रिन पाउँदैनस्, पछि खुस्केपछि पक्रिए हुन्छ भने बसुन्जेल मैले भ्रष्टाचार गरेँ, जति विदेश पैसा पठाएँ, कहाँ के गरेँ अरे, अनि त्यहाँबाट अब अहिले जब जागिरबाट निस्क्यो 5 रुपियाँ पनि छैन, ऊ पनि छैन, कागजपत्र पनि डढाए सिद्धि के हुन्छ? यो संविधान त्यही बनाउनु भएको छ। भ्रष्टाचारलाई संरक्षण गर्ने संविधान छ। अब यो एउटा पाटो भयो, खालि यो एउटा भर्खरै फैसला आएको र कतिपय मान्छेलाई एक खालको अथवा यो 239 को बारेमा आम नेपाली जनतालाई थाहा होस्, त्यो बुझ्नु पर्यो, थाहा होस् किन यिनीहरू अर्बौंका मान्छेहरूलाई पक्रिँदैन भनेपछि राज्य व्यवस्था त्यही छ। अहिले त खालि सामान्य हिसाबमा हेर्दा भ्रष्टाचारलाई नसमा भन्दियो अदालतले, लसिदियो, एकछिनलाई अदालतले खत्म भयो, भ्रष्टाचारलाई जोगायो। तपाईलाई चुनाव लड्नका लागि, तपाईँ प्रतिनिधि सभाको चुनाव लड्नका लागि 10 लाख 20 लाख जति सिलिङ निर्वाचन आयोगले तोक दिन्छ। तपाईँले 20 लाख कमाएको कुरा निर्वाचन आयोगलाई तपाईँले सम्पत्ति विवरण बुझाउनु भएको छ, हैसियत छ कि छैन? अब 20 लाख त होइन, 5 करोड चुनावमा खर्च हुन्छ, त्यो कहाँबाट आउँछ? कसैले पक्रिन्छ? त्यो हेर्छ कसैले? प्रणाली के छ? यसै कारणले भनेका छन् 5 करोडौं नभइकन चुनाव एउटा अध्यक्ष जित्न नसक्ने स्थिति हो भनेर नि भनिराखन्। होइन, अहिले कहाँबाट आउँछ त? अहिले प्रणालीमा फ्लोर क्रस गर्दा शिवजी 3 जना 4 जना एमालेका संसद सदस्यहरूले, प्रदेश सदस्यहरूले फ्लोर क्रस गर्दा करोड खाए भनेर भनेको छ। त्यो करोडको स्रोत देखाउ न। भ्रष्टाचारका कुरा गर्ने स्टिङ अपरेसन खौनीले कहाँबाट ल्याएर खायो, खुवायो, खानेले खायो हो त्यसमा त्यो स्टिङ अपरेसन जात त्यो अख्तियार सक्सेस के गर्न तिनीहरूलाई? त्यो जसले मुख्यमन्त्रीको पद जोगाइदियो ती 4 जना, त्यो मुख्यमन्त्रीले पैसा कहाँबाट दिए देखाउँछस्? 1-1 करोडवाला कुरा होइन भने, यो कुरा होइन भनेर सार्वजनिक अदालतमा मुद्दा हालिस् कसैलाई मानहानीको, गाली बेइज्जतीको, त्यो पनि छैन। कुरा गर्नुहुन्छ, कहाँबाट आउँछ त्यो पैसा? अनि स्टिङ अपरेसन 50,000 फाँटवालाले, मुखियाले यहाँ खायो त्यहाँ खायो। फेरि 10 चोटि भनिसकेँ मैले, मेरो पैसा मैले तपाईँलाई दिएको छ भने ऊ अख्तियार आएर पक्रिन। तपाईँ आफै मलाई पैसा दिएर पठाउने, त्यो शिवलाई आज चाहिँ त्यो पक्रिनुपर्छ, यो पैसा लिएर जा, त त्यहाँ बस्दै गर, अथवा एउटा होटलमा चिया खान बस्नु, हामी आउँछौँ भनेर अनि त्यहाँबाट शिव पैसा दिएर पठाएर उसलाई पक्रिनु पठाउने? खरदार, सुविधार, बैदार मुखियालाई। फेरि अघि मैले भने एउटा उसको
एक पैसा लिनु खानु गरेका छैन। भ्रष्टाचार निवारण 2059 को दफा 19 बमोजिमको कसुर गर्यो भने त्यो एउटा प्रतिवेदन दियो भनेर प्रतिवेदन सदर गर्नेलाई पनि मुद्दा छैन, प्रतिवेदन बमोजिम पैसा झिकेर लगेर खाइसक्यो उसले त्यो उपभोक्ता समितिलाई पनि मुद्दा छ। भनेको यो भ्रष्टाचार हटाउने भनेर भ्रष्टाचार गर्ने थलो पो बनाइरहेको थियो कि अख्तियारका मान्छेले त्यसो यसलाई उपयोग पो भइरहेको थियो कि। किनभनेदेखि तपाईँले स्वास्नी मान्छेलाई सबैभन्दा बढी सौताको रिस हुन्छ भने जस्तो त्यस्तै कर्मचारी वृत्तमा आफ्नो आफ्नो केही गरिराखेका थिए होला। तिम्रो स्टिङ अपरेसन कुनै मन्त्रालयको सचिव अथवा कुनै डाइरेक्टर यी हाम्रा सङ्घ संस्थानहरूका प्रमुखहरूलाई तिम्रो स्टिङ अपरेसन भएको छ? विद्युत प्राधिकरणवालालाई भएको छ? खाद्य संस्थानलाई भएको छ? के अरे नेपाल वायु सेवा निगमलाई भएको छ? कहाँ भएको छ स्टिङ अपरेसन? त्यहाँ हुँदैन स्टिङ अपरेसन। फेरि मैले तपाईँलाई भन्दैछु 2 करोड रुपियाँ मलाई चाहिँ शिवले घुस माग्यो भनेर मैले 2 करोड लगेर दिएँ अरे। तँ अख्तियारमा 2 करोड तेरो सेफमा राखेर गन नै तँलाई 3 दिन लाग्छ यार। अनि त्यहाँबाट कहिले लगेर त्यो के बोरामा हालेर लगेर पुर्याउने? स्टिङ अपरेसन थाहा भएन।